नमस्कार दर्शकवृन्द, हाम्रो नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम बिज टकमा हामीले अर्थतन्त्रका समसामयिक विषयवस्तुलाई उठाउँदै आएका छौँ। यतिखेर मुलुक राजनीतिक तर्फ होमिएको छ अथवा निर्वाचनमय भएको छ। निर्वाचनमा प्रत्यक्षतर्फ महिलाहरूको सहभागिता घट्दो अवस्थामा छ। हरेक राजनीतिक पार्टीले संविधानमा 33% महिलाहरूलाई आरक्षणको व्यवस्था भने तापनि व्यवहारमा देख्न पाइएको छैन भन्ने गुनासो यसपटक निकै जोरदार रूपमा उठिरहेको छ। स्थानीय तहको निर्वाचनदेखि यतिखेर प्रदेश र सङ्घीय तर्फको निर्वाचनलाई हामीले हेर्दै गर्दाखेरि महिला जनप्रतिनिधिहरूको सहभागिता निकै कम देखिएको छ। यसबाट महिलाहरूको सहभागिता राजनीतिमा घट्न सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि समानुपातिकमा यो सिट पुर्याउन सकिला, तर प्रत्यक्ष तर्फ भने महिलाहरूको सहभागिता निकै कम देखिएको छ। पछिल्लो समयमा नेपालको अर्थतन्त्रमा उद्यमशीलतामा महिलाहरूको सहभागिता बढ्दो छ। यतिखेर ब्याङ्क, वित्तीय संस्थाहरू र सरकारले पनि महिला उद्यमशीलतामा प्राथमिकतामा दिएको छ, तर ब्याङ्क वित्तीय संस्थामा सहुलियत रूपमा कर्जा प्रवाह हुन नसकेको गुनासो छ। आज हामी उद्यमशीलतामा महिलाहरूको भूमिका, अर्थतन्त्रमा महिलाको सहभागिता लगायतका विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। र मुलुक यतिखेर निर्वाचनतर्फ अग्रसर भइरहेको छ। हरेक राजनीतिक पार्टीका घोषणापत्रहरूमा महिला उद्यमशीलता, रोजगारी, आर्थिक विकास जस्ता कुराहरूलाई प्राथमिकता दिएको देखिन्छ, तर व्यवहारमा त्यस्तो भएको पाइँदैन। यिनै सन्दर्भमा आज हामी महिला उद्यमशीलतामा लामो समयदेखि क्रियाशील रहनुभएकी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ वस्तुगत तर्फका उपाध्यक्ष शान्ता बास्कोटा आज हामीसँग हुनुहुन्छ। उहाँ निर्यात परिषदको पनि सहकोषाध्यक्ष, त्यस गरी विशेष गरेर नेपालको चिया उत्पादन, चिया उद्योगमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ। कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टरको प्रबन्ध निर्देशक समेत रहनुभएको छ भने अर्ग्यानिक एसोसिएसन नेपालको पनि महासचिव हुनुहुन्छ। विभिन्न उद्यमशीलताको सङ्घ संस्था र सामाजिक सङ्घ संस्थाहरूमा क्रियाशील आबद्ध शान्ता बास्कोटासँग आज हामी उद्यमशीलतामा महिलाको भूमिका, राजनीतिमा महिलाको सहभागिताको विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्ते। आरामै हुनुहुन्छ? हजुर, एकदम ठिक छ। यतिखेर मुलुक निर्वाचनतर्फ अगाडि बढेको छ, चुनावकै कुराकानी गरौँ। अहिले उद्यम व्यवसायहरू चुनावमा होमिएको देखिएको छ, विभिन्न पार्टीमा, हरेक पार्टीमा होइन। हजुर, तर यसपटकको निर्वाचनमा महिलाको सहभागिता कम देखिएको हो? महिलाको सहभागिता त पहिला पनि कमै थियो, अहिले पनि कमै छ होइन। अब एउटा पुरुषहरूको माइन्ड सेट छ, महिलाले चाहिँ गर्न सक्दैनन् भन्ने कुरा। त्यसले गर्दाखेरि अरू क्षेत्रमा पनि महिलाहरूले गर्न सक्दैनन् भन्ने त छँदै थियो। तीमाथि पोलिटिक्समा पनि यो लेभलमा महिलाहरू आउन सक्दैनन् भन्ने कुरा चाहिँ एउटा माइन्ड सेटको कारणले गर्दाखेरि त्यो भइरहेको छ। तर आजको 21औं शताब्दीमा आइपुग्दाखेरि महिलाहरू त्यो लेभलबाट धेरै माथि आइसक्नु भएको छ। उहाँहरू पनि पुरुष होस् र चाहिँ कम्पिटिसनमा गएर महिलाहरूले एउटा त्यो तह निर्माण गर्न सक्ने, आर्थिक स्थिति समृद्धि गरेर नेपालको पोलिसीहरूमा चाहिँ इन्टरभेन्सन गर्ने सक्ने हैसियतको महिलाहरू हुनुहुन्छ। तापनि उहाँहरूको सहभागिता चाहिँ पक्कै पनि कम भएको हो। जस्तो यहाँ नेपाल घरेलु साना उद्योग महासङ्घको उपाध्यक्ष हुनुहुन्छ, हजुर, पछिल्लो समयमा उद्यमशीलतामा महिलाहरूको सहभागिता उपस्थिति कस्तो छ? अब उद्यमशीलतामा चाहिँ अहिले एकदमै महिलाहरूको सहभागिता अगाडि छ, किनभने हरेक कुरा गभर्मेन्टको पाटोबाट पनि हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै हाम्रो महासङ्घहरू, विभिन्न महासङ्घहरू छ, त्यो सँगसँगै हामी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ पनि पहल गरेर हामीले महिला उद्यमीहरूको लागि चाहिँ बिना कोल्याटर लोनको व्यवस्था गर्नुपर्छ भने गभर्मेन्टसँग धेरै पहलहरू गरेको थियौँ। त्यसकै बावजुद चाहिँ यो 5 लाखसम्म चाहिँ बिना धितो महिलाहरूलाई लोन प्रोभाइड गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो सेक्टरमा महिलाहरूको उद्यमशीलता एकदमै बढेर गइरहेको छ। त्यो सँगसँगै हामीले चाहिँ अर्को के पनि भनिरहेको थियौँ भने ब्याङ्कले 5 लाखसम्म बिना धितो लगानी गर्छ। त्यो चाहिँ अब हामीले योभन्दा 3-4 वर्ष अगाडि पनि यो सुरु भएको त 10 वर्षै जस्तो भइसक्यो, तर बिचमा यो 3 वर्ष अगाडि यो प्रोग्रामलाई कन्टिन्यू दिनुभन्दा बरु एउटा चाहिँ सामूहिक लोनको व्यवस्था गर्न खोज्यो सरकारले। त्यसले गर्दाखेरि त्यो सामूहिक लोनमा चाहिँ महिलाहरू चाहिँ आबद्ध हुनुभन्दा पनि यो 5 लाखको लोनमा धेरै आकर्षित भएर महिलाहरू बिजनेसमा, यो सानो सानो व्यवसायमा चाहिँ अगाडि आउनुभएको र थुप्रै यी साना साना उद्योग व्यवसायहरू चाहिँ इस्टाब्लिस्ड भएर राम्रो उहाँहरूले चाहिँ आर्थिक उपार्जन गर्न थालिसक्नु भएको थियो। तर बिचमा नियम कानुनहरू परिवर्तन हुँदै जाने अनि एउटा महिलाहरूलाई लिएर आएको प्रोग्रामहरू
कन्टिन्यू हुन नसक्दा चाहिँ धेरै समस्याहरू चाहिँ महिला उद्यमीहरूमा आइरहेको छ। जस्तो महिलाहरूले कसरी चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट सहुलियत रूपमा कर्जा पाउँछन्? तपाईँ कि जस्तो यहाँ विभिन्न महिला उद्यमी मञ्चमा पनि हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको महिला उद्यमी महासङ्घमा होइन महिला सेलमा पनि यहाँ आबद्ध रहनुभएको हुनाले अहिले धेरै गुनासो छ ब्याङ्क वित्तीय संस्थाबाट कर्जा पाउन गाह्रो छ। महिलाहरूले काम गरेको कृषि चाहिँ कर्म हुनसक्छ, कृषि उद्यमशीलता हुनसक्छ, घरेलु साना उद्योग महासङ्घसँग आबद्ध धेरै उद्योग व्यवसायहरू पनि छन् जोडिएको। कस्ता कस्ता उद्योगमा चाहिँ महिलाहरूले सजिलोसँग कर्जा पाउन सक्छन्? अब यो नेपाल सरकारले हामीले नै पहल गरेर लिएर आएको पोलिसी हो। कस्ता कस्ता भनेर क्याटेगोराइज छुट्याएको छैन, तर जो सुकैले पनि 5 लाखसम्म चाहिँ महिला उद्यमीले रजिस्ट्रेसन भएको हुनु पर्यो, ऊ चाहिँ सरकारको निकायमा दर्ता भइसकेपछि चाहिँ 6 महिनादेखि 1 वर्षसम्म त्यो कम्पनी फर्म रजिस्टर भएको छ भने उहाँहरूले पाउनुहुन्छ। तर त्यो जुन प्रक्रिया छ त्यो चाहिँ झन्झटिलो छ, ताकि अब हाम्रो साना साना उद्यमीहरू चाहिँ त्यो लेभलको त्यो प्रपोजलहरू बनाएर सब्मिट गर्न पनि सक्नुहुन्न, त्यो फर्महरू पनि भर्दा एकदमै झन्झटिलो छ, त्यो पनि उहाँहरूले चाहिँ आफ्नो बजेट प्लान गरेर राख्न पनि नसक्ने अवस्थाको पनि छ काम गर्न सुरु गर्ने उद्यमीहरू होइन। त्यसले गर्दाखेरि सरकारले त्यो एउटा झन्झटिलो प्रक्रियाबाट सहजीकरणमा लगिदिनुपर्छ त्यो फर्महरू पनि, भनेको महिलाहरूले आफ्नो प्रस्तावहरू प्रस्तावनाहरू परियोजनाहरू बनाउनको लागि चाहिँ अर्कोलाई हायर गर्नुपर्छ, हायर गरेको मान्छेले फेरि त्यही सुविधा पाएको लोनबाट फेरि पैसा लिने गर्छ होइन। जम्मा उहाँ 5 लाख पाउँदै हुनुहुन्छ भने उनीहरूलाई 5,000-25,000 फेरि दिनुपर्ने हुन्छ त्यो प्रस्तावना लेख्नको लागि। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो पैसा त कम हुँदै जान्छ होइन। त्यसो गर्दाखेरि क्याटेगोरी केही पनि छुट्याएको छैन, तर नेपाल सरकारको नियम कानुनअनुसार दर्ता भएको फर्म कम्पनी सिङ्गल जोइन्ट जुनसुकैले पनि यो व्यवस्था छ यो पाउन सक्छ। व्यवसायको परियोजना चाहिँ देखाउनु पर्छ, परियोजना चाहिँ देखाउनु पर्छ हजुर। जस्तो सहुलियतपूर्ण कर्जा हो यो सहुलियतपूर्ण कर्जा हो, तर यो कर्जाहरू पनि अब भित्र राख्नु पर्दैन अब यो यसमा अहिले अब काठमाडौँमा पनि जस्तो भनौँ सहर बजारमा साना साना व्यवसाय गरेको होइन पसल गरेको अथवा ब्युटिसियन त्यो तालिम सेन्टरहरू पनि देखिन सकिन्छ, विभिन्न घर त्यो साना चाहिँ एउटा भनौँ उद्योग व्यवसाय गरेको देखिन्छ नि त हजुर। तर अब महिलाहरूले कर्जा नपाएर स्वरोजगार हुन नसकेको धेरै उदाहरणहरू छन् होइन। ब्याङ्कमा जाँदा पैसा पाइँदैन, यो प्रक्रिया पुगेन, ऊ प्रक्रिया पुगेन भन्न सक्छ, कस्तो अवस्थामा चाहिँ पाउन सक्छ के भन्नुहुन्छ? अब यो प्रक्रियाको कुरा चाहिँ कस्तो पनि हाम्रो अनुभव रह्यो भने चाहिँ हाम्रो चाहिँ एउटा सिफारिस पनि गर्नुपर्छ महासङ्घबाट होइन। त्यो सिफारिस हामीले त जेन्युइन उद्यमीलाई सिफारिस गर्छौँ नि त होइन। तर अब यो ब्याङ्ककोमा चाहिँ हामीले यस्तो पनि पायौँ जो आफ्नो आफन्त छ उसले व्यवसाय गरेको छैन, तर उहाँहरूलाई चाहिँ एउटा सर्टेन फर्म दर्ता गराएर आफ्नो रिलेसनको लागि चाहिँ ब्याङ्कले चाहिँ त्यो सुविधा दिएको पनि पायो, ताकि उद्यमीले नभएर होइन। त्यो भएपछि हजुर त्यो गरेको चाहिँ हाम्रो रेकर्डहरू छ, दुरुपयोग भयो। हाम्रो महासङ्घले त्यही कुरा इस्यु पनि उठाइरहेछ, हाम्रो अध्यक्षजीहरूले भन्दा पनि त्यही भन्नुहुन्छ। अनि हामीले चाहिँ ब्याङ्कमा पनि कति ब्याङ्कहरूसँग मिटिङहरू राखेर प्रोग्रामहरू गरेर त्यो सहजीकरण गर्ने कामहरू पनि गरिरहेछौँ, तर त्यति हुँदाहुँदै पनि राष्ट्र ब्याङ्कले एउटा पोलिसी बोलिरहेको हुन्छ, ब्याङ्कले अर्को गरिदिइरहेको हुन्छ, अनि त्यो आफन्त अनि भनसुन गर्ने नेपालमा चाहिँ एकदम प्रचुर धेरै गर्नुपर्ने त्यो वातावरण नै सृजना भएको कारणले गर्दाखेरि जेन्युन उद्यमी चाहिँ पछाडि परेको देखिन्छ। जो वास्तविक उद्यमी छ, व्यवसायी छ, जो केही गर्न खोजिरहेको छ, त्यस्ता व्यक्तिले कर्जा पाउँदैन, तर टाटा बाटाहरूले पाउँछन् एक्ज्याक्टली। अब त्यसको लागि तपाईँहरू जस्तो एउटा महिला नेत्री होइन महिला उद्योगी व्यवसायीको नेतृत्व गरिरहनु भएको छ, त्यो क्षेत्रमा खोइ त काम गरेको हामी यसको लागि त विभिन्न ब्याङ्कहरूसँग एग्रिमेन्ट गरेर होइन अब नगरपालिकाहरूसँग पनि सहकार्य गरेर विभिन्न जिल्ला अब हाम्रो महासङ्घको नेटवर्क 77 जिल्लामा छ, उहाँहरूले चाहिँ स्थानीय सरकारदेखि लिएर प्रविन सरकारहरूसँग पनि हामीले कुरा गरेर हाम्रो महिला उद्यमीहरूलाई कस्तो कस्तो अप्ठ्यारो परेको छ के गरिदिनु पर्यो छ सरकारले भने त्यो पहल पनि गरिरहेको हुन्छौँ। अनि हाम्रो महासङ्घबाट चाहिँ प्रोग्रामहरू पनि लिएर गएर त्यसको लागि चाहिँ के गर्न सकिन्छ, अब यो इस्यु त आयो, इस्यु त आइसकेपछि यसको समाधानको लागि हामीले के गर्ने त कस्ता स्टेपहरू चाल्ने भन्ने कुरा चाहिँ हाम्रो महासङ्घबाट चाहिँ पहल भएर त्यो एक्सनहरू र स्टेपहरू चालिरहेको छ। ब्याङ्कहरूले कर्जा लगानी गर्छन्, विकास ब्याङ्क होला, फाइनेन्स कम्पनी होइन, क वर्गका वाणिज्य ब्याङ्कहरू कुन ब्याङ्कले बुझ्छ यसमा लगानी? यो चाहिँ अब वाणिज्य ब्याङ्कलाई त अथोरिटी नै दिएको छ, सबै नेपाल सरकारको वाणिज्य ब्याङ्क चाहिँ सबै जिल्लामा पुग्ने भएको कारणले गर्दाखेरि चाहिँ वाणिज्य ब्याङ्कलाई सुरु गर्दै वाणिज्य ब्याङ्कबाट सुरु गरेको ब्याङ्कहरूले जुनसुकै अहिले चाहिँ जुनसुकै ब्याङ्कहरूले पनि यो दिनुपर्छ भनेर पोलिसीमै छ, तर कति ब्याङ्कहरू दिन हिचकिचाउँछन्,
किनभने यो महिला उद्यमीहरू सानो छ, यो उद्यमीहरूले चाहिँ भोलि पैसा तिर्न सक्दैन कि भन्ने छ। तर आजको रेकर्डमा हेर्ने हो भने चाहिँ 95% बढी चाहिँ त्यो कर्जाहरू उठेको चाहिँ महिला उद्यमीहरूको रेकर्ड छ। महिलाहरूले यति इमान्दार भएर काम गरेको छन्, पुरुष उद्यमीहरूको बरु त्यस्तो ब्ल्याकलिस्टमा केही हदसम्म हामी देख्न सुन्न पाउँला, तर आजसम्म हाम्रो अनुभव र हाम्रो रेकर्डमा चाहिँ महिला उद्यमी कुनै पनि ब्ल्याकलिस्टमा पर्यो, यसले चाहिँ यो लोन लिएको तिरेन भन्ने चाहिँ हामीले सुनेको छैन। र त्यो लेभलको इमान्दारिता साथ चाहिँ आफ्नो उद्योग व्यवसाय चलाउनमा महिलाहरू चाहिँ सक्षम छन्। महिला उद्यमी व्यवसायहरू इमान्दार हुन्छन्, इमान्दारिता कायम राख्छन् भन्दै गर्दा पनि तर कर्जा पाउनबाट वञ्चित छन् होइन। ठुला कर्जा चाहिँ ठुला व्यवसायहरूले अथवा जसको व्यापारिक घरानिया छ उनीहरूले पाइरहेको अवस्था छ। अहिले स्थानीय तह पालिकाहरू पनि छन्, पालिकाहरूबाट नगरपालिकाहरूबाट त्यो खालको सहयोग हुँदैन। अब यो त एकदम कस्तो राम्रो क्वेसन गर्नुभयो, हामीले त यो कुरा जहिले पनि उठाउने गरिरहेको हो होइन। जस्तै अब यति चाहिँ हामी अब म यो एक्सपोर्ट महासङ्घमा भएर हाम्रो वस्तुहरू एक्सपोर्ट पनि गरिराख्दाखेरि एक्सपोर्टको लागि पनि कति दायरासम्म चाहिँ लोन दिने भन्ने फेरि अर्को प्रावधान छ होइन। त्यो सँगसँगै अब सानो एक्सपोर्टरहरूले चाहिँ चान्सै नपाएको, ठुल्ठुलो यहाँ त ठुल्ठुलोहरूकै हालीमुहाली भएकै कारणले गर्दाखेरि चाहिँ सानाले पनि नपाएको, जो पहिलादेखि अलिकति ब्याङ्कमा चाहिँ राम्रोसँग चाहिँ ऊ छन् होइन। अब मान्छे त नतोकौँ तर हामीलाई थाहा छ यो मान्छेहरूले चाहिँ यस्तो गरिरहेछ, उहाँहरूले चाहिँ सब तरिकाले लोन पाइराख्नुहुन्छ, उहाँहरूको बिजनेस व्यापार फस्टाउन सहज भइरहेछ भन्ने कुरा थाहा छ। तर त्यति हुँदाहुँदै यो साना उद्यमी व्यवसायीको लागि एउटा पाटो हो भने यो ठुल्ठुला उद्यमीहरूको लागि पनि त्यो चाहिँ श्रृङ्खलाबद्ध रूपमा चाहिँ यस्तो चाहिँ चलिरहेको छ। ब्याङ्कहरूले त्यस्तो काम गरिरहेछ, राष्ट्र ब्याङ्कले अब मौद्रिक नीतिमा पनि एउटा कुराहरू ल्याइराखे पनि हामी चाहिँ प्रत्यक्ष जो उद्योगी व्यवसायी छौँ त्यो चाहिँ हामी चाहिँ सहज तरिकाले चाहिँ त्यो रिसिभ गर्न पाइरहेको अवस्था छैन। जस्तो अहिले राष्ट्र ब्याङ्कसँग नि तपाईँहरूको केही कुरा राख्नु होला होइन। हजुर, अहिले राजनीतिक पार्टीले घोषणा पत्र जारी गरेको अवस्थामा हामी कुराकानी गरिरहेका छौँ, चुनाव पनि आइरहेको छ। हजुर, यस्तो अवस्थामा उद्यमशीलता, महिला उद्यमशीलता, महिला स्वरोजगारको कार्यक्रमहरू त्यति आएको त देखिँदैन, तर नारा रूपमा त आउँछन्। हजुर, तर व्यवहारमा त्यो कार्यान्वयनमा आइरहेको अवस्था छैन नि त। अब पहिला चाहिँ आर्थिक क्रान्ति गर्न अब जरुरी छ होइन। अब पहिला भनिन्थ्यो राजनीतिक क्रान्ति गर्नुपर्छ, राजनीतिबाट चाहिँ अब हाम्रो यो सबै उद्योग व्यवसाय राजनीतिक क्रान्ति पछि डेमोक्रेसी आएपछि सबै हुन्छ भन्ने हाम्रो मानसिकता थियो होइन। अब चाहिँ मैले भन्न खोजेको चाहिँ अब आर्थिक क्रान्ति गर्न जरुरी देखिन्छ। जस्तै अब हाम्रोमा चाहिँ यहाँ उद्योग व्यवसाय चाहिँ हाम्रो डेभलपिङ कन्ट्री भएको कारणले गर्दाखेरि साना उद्योग व्यवसायहरूलाई चाहिँ अगाडि लानको लागि चाहिँ साना उद्यमीहरूलाई प्रमोट गर्नुपर्छ। जो उद्योग व्यवसायहरू उत्पादन क्षेत्रमा लागिरहेछ उहाँहरूलाई हेर्न जरुरी देखिन्छ। तर आज जापानको एक्जाम्पल लिउँ, बङ्गलादेश, इन्डिया, त्यहाँ पनि अब साना एसएमई सेक्टरहरूलाई चाहिँ त्यही लेभलको चाहिँ छुट्टै नीति नियमहरू राखेर उहाँहरूलाई प्रमोट गर्ने छुट्टै तरिका छ। तर नेपाल सरकारको नियम चाहिँ एउटै बास्केटमा चाहिँ ठुला र साना उद्योग व्यवसायलाई राखेर त्यो गर्न त्यही नियम कानुनले गर्दाखेरि पनि साना उद्यमीहरूलाई अगाडि बढाउन नसकिरहेको अवस्था छ। त्यो सँगसँगै मैले आर्थिक क्रान्ति भनेको चाहिँ म पनि यो चुनावको दौरानमा पहिला पनि स्थानीय इलेक्सनमा घुम्दै गर्दाखेरि यो आर्थिक त हाम्रो त्यो जहाँ हामी जन्मेको छौँ, जहाँ हुर्केको छौँ, जहाँ हामीले त्यहाँबाट उठेको छौँ त्यही ठाउँमा चाहिँ हामी आर्थिक क्रान्ति गर्न सक्छौँ। हाम्रो यत्रो सुन्दर नेपाल हो जहाँ हरेक उत्पादन संसारमा नभएको उत्पादनहरू यहाँ हामी पाउन सक्छौँ, जडीबुटीहरू प्राकृतिक सम्पदा छ, यो एउटा स्वर्ग जस्तो, तर हामी लिन सकिरहेको छैनौँ। हाम्रो एउटा बाहिर ल्याएर भन्नुहुन्थ्यो कि नेपालमा त माटोमा पनि हावामा पनि पैसै पैसा छ तर नेपालीहरूले लिन जान्दैन, लिन सकिरहेको छैन भनेर। त्यो कुरा कहिलेकाहीँ म आफ्नो गाउँमा जाँदाखेरि विभिन्न क्षेत्रमा जाँदाखेरि रिलेट पनि गर्न चाहन्छु होइन। त्यसले गर्दा यस्तो हर्बलहरू छ ताकि त्यो हामी त्यसलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ हामी उत्पादन गरेर चाहिँ गर्न सक्छौँ। पहिला मान्छेले खानको लागि प्रयोग गर्थ्यो भने आज व्यावसायिक रूपमा उत्पादन गर्न जरुरी देखिन्छ। तर त्यो पाटो राजनीतिज्ञहरूले खोइ त सोचेको, त्यसलाई कहाँ रिलेट गरेको छ त, भाषणमा रिलेट गरेर त भएन तर व्यावहारिक पाटो त आइराखेको छैन। त्यसले गर्दाखेरि यो आर्थिक क्रान्ति व्यवहारमा उतार्न जरुरी देखिन्छ। आर्थिक क्रान्ति हरेक राजनीतिक पार्टीमा आवश्यकता छ। हजुर, तपाईँ अब एउटा राजनीतिक परिवारमा जन्म भएको एउटा भनौँ न एउटा सचेत महिला उद्यमी हुनुहुन्छ होइन, एउटा नागरिक हुनुहुन्छ, त्यो हदमा आज राजनीतिक पार्टीहरूले पनि आफ्नो घोषणापत्रमा महिला उद्यमशीलता,
महिला सशक्तिकरण जस्ता कुरा त लेखेको देखियो हैन तर अब व्यवहारमा हिजो यहाँले भन्नु कर्ज लिदालाई समस्या छ राष्ट्र बैंक धाउनु पर्छ अर्थ मन्त्रालय धाउनु पर्छ नगरपालिका धाउनु पर्छ र आज पनि महिलाहरुको नाममा सम्पत्ति छैन छैन नि छैन हैन ठूलो संख्यामा युवाहरु आज विदेश जान बाध्य छन् भनिसि यो अवस्थामा कसरी हामी आर्थिक क्रान्ति महिला सशक्तिकरण महिला उद्यमशीलतामा अगाडि बढ्न सक्छौं त यो त मैले देख्दा त मेरो बुवाले सुरु गरे देखि नै मलाई म बच्चा देखि नै राजनीति सँगसँगै व्यावसायिक रूपमा पनि मैले देखिराको हो हैन एकदम सबै राजनीतिक पार्टीहरुले चाहिँ राजनीति पार्टीका सबै नेताहरुले एउटा चाहिँ भिजन लिएर अगाडि बढ्नु हो नि यो असम्भवै छैन जस्तै मानिलियो अब जस्तो हाम्रो ठाउँमा उत्पादनहरुलाई प्रमोट गर्नलाई व्यावसायिक रूपमा गर्नु पर्यो त्यहाँ उहाँहरूलाई टेक्नोलोजी छैन कि अब पहिला खेतीपाती चाहिँ त्यो कोदालो कुटोबाट हुन्थ्यो भने अहिले मेसिन युज गर्नुपर्छ कि सर्टेन एरियाहरूलाई चाहिँ यो उत्पादन नै पकेट क्षेत्रको रूपमा विकास गर्नुपर्छ कि कुनैमा धान होला कुनैमा आलु होला कुनैमा टमाटर होला होइन कुनैमा चिया मात्रै हुनसक्छ कुनैमा हर्बल स्पाइसेसहरू हुनसक्छ त्यो क्षेत्रमा के उत्पादन हुन्छ भन्ने कुरा चाहिँ पहिला चाहिँ रिसर्च गर्नु पर्यो नेपालको सबभन्दा कमजोरी पार्ट हो भनेको एग्रिकल्चरमा भनेको चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट त्यो रिसर्च गरेको केही पनि छैन हामी जे गर्छौँ हामी परम्परागत रूपमा जस्तो खेती गरिरहेका छौँ त्यस्तै छ त्यस्तै छ त्यही जस्तो खेती गरे त्यस्तै छ त्यसैमा जो अब हामी जस्तो किसानमा लाग्यौँ हामीहरूले चाहिँ त्यसैलाई नै रिसर्चको रूपमा आफै सिक्दै आफै गर्दै आएको प्र्याक्टिस छ कुनै युनिभर्सिटीमा गएर सिकेर गर्ने एकदमै कमै हुनुहुन्छ होइन त्यसले गर्दाखेरि उत्पादनलाई फोकस गरेर राजनीतिक पार्टीहरूले चाहिँ उहाँहरूको घोषणापत्रमा लिएर आउनुभयो भने चाहिँ मलाई त्यति गाह्रो छ जस्तो लाग्दैन हाम्रा उद्यमी व्यवसाय हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू त्यो काम गर्न सक्नुहुन्छ जस्तै अहिले म त एक्सपोर्ट पनि गर्ने भएको कारणले अदुवा बेसादेखि यो पुदिना यो हाम्रो जहिले पहिले परम्परादेखि सुनिरहेको त्यसको डिमान्ड छ काडामोमको अलैँचीको डिमान्ड छ होइन अब यो टिमुरहरूको सबैको डिमान्ड छ तर व्यावसायिक रूपमा खेती गरेको खोइ त क्वालिटीको उत्पादन खोइ त त्यसले गर्दा यस्ता कुराहरू जो आफ्नो स्थानीय च्याउ उत्पादन राम्रो हुन थालेको छ यस्ता कुराहरू चाहिँ स्थानीय स्तरमा चाहिँ उत्पादन गराएर त्यसलाई चाहिँ प्याकिङमा सपोर्ट गर्ने कि स्टोरेजमा सपोर्ट गर्ने हो कि टेक्नोलोजीलाई राम्रो गराएर चाहिँ मास प्रोडक्सन गर्ने हो कि क्वालिटीको गर्ने हो यस्ता कुरामा ध्यान दियो भने चाहिँ हाम्रो आर्थिक क्रान्ति चाहिँ आफ्नो गाउँबाट आफ्नो जुन नेता जुन ठाउँमा जन्मिनु भएको छ त्यहीँबाट चाहिँ सुरु गर्नुभयो भने पक्कै पनि हामी चाहिँ माथि भनेपछि हाम्रो आफ्नै क्षेत्रबाट आफ्नै गाउँबाट इलाकाबाट टोलबाटै आर्थिक क्रान्ति सुरुवात गर्नु गर्नु पर्यो अहिले निर्वाचनको बेला पनि छ हजुर तपाईँ आफै पनि एउटा राजनीतिक प्राणी हुनुहुन्छ होइन हजुर र कृषि उद्यमशीलता कृषि कर्ममै लाग्नुभएको छ हामी यो पाटोमा आउनेछौँ दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति बिज टकमा छौँ हामीसँग आज स्टुडियोमा नेपाल घरेलु तथा साना उद्योग महासङ्घकी उपाध्यक्ष शान्ता भास्कोटा हुनुहुन्छ पाल भएको छ ब्रेकको ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा यहाँलाई फेरि स्वागत छ धन्यवाद जस्तो अब यहाँ विशेष गरेर चिया उद्योग चिया उत्पादन त्यस गरी कृषि उद्योगमै बढी आबद्ध हुनुहुन्छ र हुनु त आज ठुलो सङ्ख्यामा सहकारीमा पनि महिलाहरू आबद्ध छन् ठुलो सङ्ख्यामा ग्रामीण क्षेत्रमा नै यो सहरी क्षेत्रमा नै होइन यो सहकारी क्षेत्र पनि एउटा कृषि उद्यमशीलतामा साना व्यवसायमा लगानी गरिरहेको छ पछिल्लो पत्रको यो चिया उद्योग अथवा चिया उत्पादन यो अर्ग्यानिक उत्पादनको कुरा पनि उठिरहेको छ नि त हजुर होइन यो विषयमा अलिकति अगाडि पार्नुहोस् न अब यो चियाको चाहिँ चिया भनेर नेपालमा र जहाँ पनि चिया भनेको दुईवटा मात्र हुन्छ एउटा सिटिसी एउटा अर्थोडक्स हामीले उत्पादन गरेको चिया चाहिँ अर्थोडक्स थियो अर्ग्यानिक हो यो चाहिँ स्वास्थ्यको लागि फाइदाजनक हो यो अर्ग्यानिक र अर्थोडक्स हुने बित्तिकै हामी थर्ड कन्ट्रीमा एक्सपोर्ट गर्न सक्छौँ यसको हाई डिमान्ड छ यसमा चाहिँ चिया जसले उत्पादन गर्छ जसले चिया बगानमा काम गर्छ यसमा मेन पावर पनि धेरै चाहिन्छ यो चाहिँ राज्यको लागि आवश्यक हो राज्यले प्रोटेक्सन गर्नुपर्ने क्षेत्र हो अब यो चाहिँ यस्तो हुन्छ कि जुनसुकै लेभलको मान्छेले यो यस्तो कम्पनीहरूमा काम गर्न सक्छ उत्पादनमा पढे लेखे कम भएको मान्छे मोर फोकस चाहिँ महिलाहरूले पनि त्यहाँ काम पाइराख्नु भएको हुन्छ प्रोडक्सनको उसमा होइन लिफहरू त्यो उत्पादन गर्ने क्रममा अब प्रोसेसिङमा पनि त्यत्तिकै अहिले त मार्केटिङमा चाहिँ युवाहरू महिलाहरू एकदमै लागेर आइराख्नु भएको छ त्यसले गर्दाखेरि चाहिँ
यो क्षेत्र चाहिँ अथाह हो यसमा चाहिँ अहिले युवाहरू जसरी बाहिर गई राख्नु भएको छ त्यो युवाहरूलाई यही काम गर्न दिन सकिन्छ र यही पनि उहाँहरूले चाहिँ आफ्नो आर्थिक उन्नति समृद्धि पार्न सक्नुहुन्छ तर आज विडम्बना के छ भने युवाहरू अनि पढे लेखेका हुने खानेको सबै युरोप र अमेरिका अनि अरू काम गर्न जो अलिअलि गर्न सक्नुहुन्छ उहाँहरू जति कतार गएर चाहिँ त्यस्तो अवस्थामा गर्दाखेरि हाम्रो देशको उत्पादनमा जो त्यो ठाउँमा काम गर्ने मान्छेकै अभाव छ मेन पावरको अभावले गर्दाखेरि हामीले जति चिया उत्पादन गर्न सक्थ्यौँ जति मार्केटमा ल्याउन सक्थ्यौँ मेन पावरको अभावले गर्दाखेरि त्यो प्रोडक्सन टाइममा त्यो हामी ग्रिन लिफ कलेक्सन गर्न नसक्छौँ काम गर्ने मान्छे छैन अब काम गर्ने मान्छे नहुने बित्तिकै हाम्रो सबैमा असर पर्छ त्यो उत्पादनलाई जो आइरहेको हुन्छ चियामा आठ महिना त्यो आठ महिना चिया खेती नेपालको कुन कुन ठाउँमा बढी सम्भावना छ चिया खेती त कस्तो भने नेपालमा जहाँ पनि चिया उत्पादन गर्न सकिन्छ भने त हाम्रो तराई पहाड हिमाल देखेर थाहा भयो हिमालमा नसकेला तराई र पहाडमा सकिन्छ तर हाम्रो राजा वीरेन्द्रले चाहिँ पूर्वमा चिया उत्पादन गर्ने पश्चिममा कफी भनेर उहाँले भनेको कारणले मात्रै मोर आजकल चाहिँ पूर्वमा चिया छ पश्चिममा कफी छ तर हामीले ट्राई गर्नको लागि पूर्वमा पनि कफी उत्पादन गरिसक्यौँ पश्चिमको मान्छेहरूले पनि अहिले चिया लगाएर सुरु गरिसक्नु भएको छ त्यसले गर्दाखेरि चिया चाहिँ हिमालदेखि बाहेक तराई पहाड जहाँ पनि चिया उत्पादन हुन सकिन्छ पूर्व पश्चिम दुवै क्षेत्रमा उत्पादन गर्न सकिन्छ हामी चिया निर्यात पनि अगाडि बढिसकेका छौँ अहिले हजुर अब चिया कफी चाहिँ अब कस्तो छ भने यो म यहाँलाई अलिकति चियाको बारे जोडौँ यो 1984 मेरो बुवा दीपक प्रकाश बासकोटाले चाहिँ नेपालमा कञ्चनजङ्घा टी स्टेट एन्ड रिसर्च सेन्टर सुरु गरेर यो चाहिँ इन्टरनेसनल अर्ग्यानिक सर्टिफिकेसन बडीबाट अर्ग्यानिक सर्टिफाई गरेर एक्सपोर्ट गर्न सुरु गर्नुभएको त्यसैमा म पनि आज आबद्ध भएको 20 वर्ष भइसक्यो त्यसले गर्दाखेरि हाम्रा वस्तुहरू सबै अर्ग्यानिक सर्टिफाई छन् हामी सबै एक्सपोर्टबाट सुरु गरेको अहिले हामी लोकल मार्केट पनि गरिरहेछौँ भर्खरै भयो तर यहाँका उत्पादनहरू चिया कफी हर्बल यो अलैँचीहरू अर्ग्यानिक सर्टिफाई छन् भने सबै थर्ड कन्ट्रीमा पठाउन सकिन्छ नेपाली प्रोडक्टको चाहिँ उहाँहरूलाई चाहिँ हाई हिमाल अल्टिच्युडको कारणले पनि यहाँको प्रोडक्ट क्वालिटी हुन्छ दीपक प्रकाश बासकोटा आफै पनि एउटा नेपालको सहकारी आन्दोलनको अभियन्ता हुनुहुन्छ होइन संस्थापक हुनुहुन्छ हजुर अब यो कृषि कर्मलाई कृषि क्षेत्रलाई सधैँ यो गतिशील बनाउनको लागि एउटा चाहिँ आर्थिक क्षेत्रमा यसलाई जोड्नको लागि त सहकारी संस्थाहरूले धेरै ठाउँमा काम गर्न सक्ला नि त के छ पक्कै पनि सक्छन् अब सहकारीमा त आफ्नै ब्याङ्क पनि इस्टाब्लिस भइसकेको छ होइन सहकारीका महिला सहकारीहरूदेखि लिएर थुप्रै सहकारीहरू छन् उहाँहरूले त कृषिमा धेरै काम गर्नुभएको छ तर कति यो सेभिङ एन्ड क्रेडिटका सहकारीहरूले चाहिँ पैसा लिँदै भागेको कारणले सहकारीमा पनि नराम्रो म्यासेज अहिले हामी सुन्न पाइरहेछौँ होइन तर त्यसले गर्दाखेरि जो उत्पादन क्षेत्रमा लागेका सहकारीहरू छन् यसमा सहकारीले गर्दाखेरि चाहिँ आज ठाउँ ठाउँ गाउँ गाउँमा कुना कुनामा चाहिँ मान्छेहरूले चाहिँ आफ्नो व्यवसायलाई सञ्चालन गर्नलाई दुई पैसा खोज्नलाई अब पहाडतिर त कृषि सहकारी त्यहाँबाट चाहिँ पैसाहरू लिएर आफ्नो उद्योग व्यवसाय सहकारी भन्दा साना सहकारी राम्रो गरेको देखिन्छ उहाँहरू अहिले कति हामी इन्टरभ्यूहरू पनि देख्छौँ बाख्रा पालन पशुपालन खेतीहरू गरेर उहाँहरूले चाहिँ थुप्रै आफ्नो आर्थिक बाटो चाहिँ समृद्धि गरिराख्नु भएको छ त्यो सहकारीको चाहिँ एकदमै अब तेस्रो खम्बा भनेर त आइ नै सक्यो त्यसले गर्दा सहकारीको भूमिका चाहिँ एग्रिकल्चर सेक्टरमा कृषिको लागि एकदम महत्त्वपूर्ण भूमिका छ यसलाई चाहिँ हामीले सही तरिकाबाट सही माध्यमबाट यसलाई अगाडि बढाएर जोगाएर लान जरुरी देखिन्छ जस्तो अब महिला उद्यमशीलताको भविष्य के देख्नुहुन्छ जस्तो हाम्रो स्थानीय पालिकाहरू पनि छन् हजुर हामी दुई दुईवटा निर्वाचनको मुलुकले सम्पन्न गरेर चाहिँ गर्दैछ होइन यसो भन्दै गर्दा हरेक वर्षको बजेटमा कृषिलाई एउटा महत्त्वपूर्ण हिस्सा प्राथमिकता भनेर राखेको देखिन्छ तर अब के त यसको उद्यमशीलताको सम्भावना अवसर के त अब यो राजनीतिक प्राणीहरूले नै उठाउनु पर्ने कुरा हो यो त हो एकदम अब कृषिलाई त भाषण गर्ने बेलामा मात्र त्यो प्रयोग गर्नुहुन्छ तर कृषिमा कति बजेट छुट्याएर कस्ता योजनाहरू लिएर आउनु पर्थ्यो भन्ने कुरा त सरकारले गरे जस्तो त्यस्तो धेरै हामीलाई लाग्दैन होइन किनभने हामी पनि कृषिमै धेरै वर्षदेखि लागिरहेको त्यो कृषिको लागि हामीले कति प्रोग्रामहरू दियौँ होला यस्तो गऱ्यो भने चाहिँ देशमा यो समृद्धि हुन्छ यो सेक्टरका मान्छेलाई समेट्यो भने चाहिँ राम्रो हुन्छ धेरै स्वरोजगारी यहीँ बन्न सक्छन् भनेर थुप्रै हामी महासङ्घ मार्फत हामी आफै पनि गएर धेरै कुरा गरिसक्यौँ जस्तो यहाँको महासङ्घले के काम गरेको छ जस्तो नेपाल घरेलु तथा सानो उद्योग महासङ्घले
महिला उद्यमशीलता अथवा कृषि उद्यमशीलताको विकासको लागि के काम गरिरहेको छ, कुन कुन ठाउँमा गरिरहेको छ, कसरी गरिरहेको छ? अब हाम्रो महासङ्घको काम भनेको चाहिँ गभर्मेन्टसँग चाहिँ पोलिसीमा इन्टरभेन्सन गर्ने हो होइन। हामीले जब बजेट आउने बेलामा हुन्छ हाम्रा उद्यमी कुन कुन सेक्टरमा छन्, के काम गर्छन् भन्ने कुरा चाहिँ हामीसँग रेकर्ड छ होइन। त्यसले गर्दाखेरि यो सेक्टरमा चाहिँ यस्तो नीति नियमहरू लिएर आउनु पऱ्यो ताकि भोलि उद्यमीहरूलाई राम्रो हुन्छ, सहज हुन्छ भनेर थुप्रै कुराहरू चाहिँ हामी पहल गर्छौँ। अब गभर्मेन्टले कति कुरा सुन्नुहुन्छ, कति कुरा सुन्नुहुन्न, कति कुरा चाहिँ बजेट भाषणमा आएर पनि पछि इम्प्लिमेन्टेसनमा हुँदैन, इम्प्लिमेन्टेसन चाहिँ बजेटमा आएका कुराहरू पनि नपाएको धेरै छ, धेरै अनुभव हामीले पाइसकेका छौँ। त्यसले गर्दाखेरि हामी त महासङ्घले सङ्घमा पनि प्रदेशमा पनि स्थानीय स्तरमा स्थानीय सरकारमा पनि हाम्रो पहल हरेक ठाउँ पुग्छ। बजेटको बेला हामीले चाहिँ बजेटभन्दा दुई तिन महिना अगाडिदेखि नै उहाँहरूसँग सहकार्य गरेर मन्त्रीहरू सचिवजीहरूसँग भेटघाट गरेर हाम्रा समस्याहरू चाहिँ राखेर यो गर्नुपर्छ उद्योग व्यवसायको क्षेत्रलाई भन्ने कुरा चाहिँ यो इस्युहरू चाहिँ हामी प्रत्येक साल हामी प्रत्येक महिना आवश्यक अनुसार हाम्रो उद्यमीहरूका इस्युजहरू हामी चाहिँ जिल्लाबाट आएका कुराहरूलाई कम्पाइल गरेर टाइम एन्ड अगेन हामी गरिरहेको हुन्छौँ। जस्तो हामी अन्तिममा नै आइसकेका छौँ हजुर, आज नयाँ पुस्ताका पढे लेखेका युवाहरू पनि आएको अवस्था छ उद्यमशीलतामा होइन, त्यहाँ महिलाहरूको उपस्थिति पनि निकै देखिन्छ, जो युवा युवतीहरू पनि आइरहेको अवस्था छ। त्यस्ता वर्गलाई युवा पङ्क्तिलाई कसरी आकर्षित गर्न सकिन्छ? पढे लेखेका प्रविधि जानेका देश विदेश बुझेका मान्छेहरू पनि आउँदैछन् नि त हो, उनीहरूले आकर्षित उनीहरू त आफै पनि बिजनेसमा अहिलेको युवा पुस्ता त जागिर खाने भन्दा बिजनेस गर्ने भन्ने मानसिकतामा आइराख्नु भएको छ होइन। बाहिर पढेर आएर आफ्नै देशमा पनि केही गर्छु भनेर थुप्रै युवाहरू आउनु भएको छ, तर उहाँहरूलाई त्यो वातावरण मिलिरहेको छैन कि भनेको। समस्या के छन् त मलाई भनिदिनुहोस् न? समस्या चाहिँ कस्तो छ भने उहाँहरू त पहिला पढ्न जाँदा पनि खर्चै हुन्छ, अब यहाँ चाहिँ सरकारले उनीहरूको लागि चाहिँ स्टार्टअप भनेको छ, नयाँको लागि पैसा भनेको छ, तर जसरी त्यो कुराहरू राखिरहेको छ त्यो कुरा चाहिँ उनीहरूले स्टार्टअपको लागि कसैले आफ्नो प्रमाणपत्र पेस गरेको आधारमा पैसा पाइन्छ भनेर तर त्यो लिएर जाँदाखेरि त इम्प्लिमेन्टेसनमा उनीहरूले पाएको छैन। अब केही यस्ता कुराहरू अहिले पनि यो चुनावको बेला चाहिँ युवाहरूलाई निकै आकर्षित गर्ने कुराहरू आइरहेको छ होइन, त्यसले व्यवहारमा छैन। कुरा आउनु त राम्रो हो, कुरा त हुनुपर्छ, तर त्यो इम्प्लिमेन्टेसन भोलि व्यवहारमा भएन भने त त्यो जहाँको चाहिँ हामीले जुन बोल्ने काम मात्रै गरौँ, कुनै पनि कुरा गर्नको लागि त स्टेपलाई अगाडि बढ्नुपर्छ। भोट ब्याङ्क भन्दा नि युवालाई साँच्चै एउटा उद्यमशीलता रोजगारी सिर्जना युवाको एउटा होइन एउटा आर्थिक क्रान्तिमा युवालाई सहभागिता बनाउने काममा आउनु पर्यो त रोजगारी रोजगारीको थुप्रै यही आज युवा रोजगारी नभएर यति ठुलो सङ्ख्यामा युवाहरू विदेशमा छन्। हिजो मात्रै मैले समाचारमा सुन्दै थिएँ इन्डिया गइराख्नु भएको छ, नेपालमा रोजगारी नै छैन, त्यही भएर नत्र म त यहीँ नेपालमै बस्न चाहन्छु भन्दै हुन्छ हो। त्यसलाई नेताले किन हजुर एक्ज्याक्टली त्यसले गर्दाखेरि अलिकति युवाहरूलाई आकर्षक हुने पोलिसीहरू बनाउनु पऱ्यो। त्यस्तो हुनको लागि चाहिँ राजनीतिमा पनि हामी जस्तो उद्योग व्यवसाय क्षेत्रमा लागेको मान्छेहरूलाई चाहिँ अलिकति स्पेस दिएर राख्न जरुरी देखिन्छ नि त, किनभने यो व्यवसाय गर्दा गर्दै पोलिटिक्समा आयो भनेको छ, तर आर्थिक पाटो आजसम्म समृद्धि गरिएन भने हामी चाहिँ विकासको अगाडि बढ्न सक्दैनौँ। उद्योग व्यवसायहरू राजनीतिमा आउनु कति व्यवहारिक सान्दर्भिक छ? म त एकदमै सान्दर्भिक मान्छु। म पनि किन राजनीतिमा आएँ भने म त पहिला त बुवाको त्यो दुःख देखेर मलाई इन्ट्रेस्ट थिएन। जब म यो महासङ्घबाट चाहिँ विभिन्न गभर्मेन्ट लेभलमा चाहिँ डेलिगेसन लिएर जाँदाखेरि हाम्रा कुरा सुनवाई भएन। राजनीति भनेको यस्तो चिज रहेछ नीतिहरूको राजा, त्यहाँ नगई त हाम्रो व्यवसायको हितको कुराहरू त हामी डिसिजन मेकिङमा त हामी ल्याउनै नसक्ने रहेछौँ। त्यसले गर्दाखेरि जो व्यवसायिक हामी जस्तो उद्यमशीलतामा लागेर एउटा भुक्तभोगी छ हामी भयौँ भने उद्योग व्यवसायलाई कसरी अगाडि लाने, युवालाई स्वरोजगार यहाँ कसरी सृजना गर्ने, यस्ता कुराहरू हामी पोलिसीमा भोलि सदनमा हामी टेबल ठोकेर चाहिँ ती समस्याहरू एड्रेस गर्न सक्छौँ। त्यसले गर्दाखेरि उद्योग व्यवसायलाई विकासमा अगाडि लाने भने युवाहरूको र उद्यमीहरूको आवश्यकता छ। हरेक मान्छे राजनीतिमा मात्रै आउने हो नि त, उद्यमशीलता होइन विकासको काम कसरी गर्ने? होइन, अहिलेसम्म त उद्योग व्यवसाय डक्टर वकिल इन्जिनियर आएकै थिएन नि। जब पोलिटिसियनहरूले चाहिँ यस्तो देशको अवस्था यस्तो पारे हाम्रा कुराहरू एड्रेस नहुने, उद्योग व्यवसायका कुराहरू यस्तो हुनुपर्छ भने कुरै नसुनिदिने, त्यो भएपछि एउटा मान्छेको टाइम आउँछ कि एउटा टाइम चाहिँ लिमिटमा भइसकेपछि मान्छे बाध्य हुन्छ यो ठाउँमा चाहिँ नपुगी नहुने रहेछ भनेर एउटा सोच हुन्छ मान्छेको। त्यसले गर्दा आज सबै डक्टरहरू पनि देख्नु भएको छ, डक्टरहरू आउनु भएको छ। तपाईँको पनि इच्छा चाहिँ राजनीतिमा रहेछ नि त?
मते इच्छा है ना मते लागी सके मलाई तो पाँच तर जिला बटा समानुपाती को एक नंबर में सिफारिश करे रे जिला ली पठान बातियो मैं स्थानीय चुनाव में अपन थप्रे जिला में घूमे को मात्रे मलाई राजनीति को क्यों राजनीति परिपाटी राजनीति को क्यों भने मलाई था सके ना मलाई जन्मिदा देखिने मो राजनीतिक घर बाट हुर्केको राजनीतिक परिपाटी परिवेश कसरी अगाडि लानुपर्छ जनतालाई कसरी डिल गर्नुपर्छ कस्ता इश्यूहरुमा एड्रेस गर्नुपर्छ भने त्यो क्षमता ममा छ त्यसले गर्दाखेरि उद्योग व्यवसायमा आर्थिक क्रान्ति गर्नको लागि चाहिँ म राजनीतिमा लागेको मेरो जिल्लाले मलाई राम्रोसँग स्वागत गर्नुभएको छ उहाँहरुले एक नम्बरमा नाम पनि पठाउनुभयो अब कांग्रेस भनेको ठूलो पार्टी हो त्यो ठूलो पार्टीमा को समय आउँछ पर्खिनुपर्छ भन्ने हिसाबले अब म पनि अब राजनीतिकलाई कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ राजनीतिमा अगाडि बढेको व्यवसाय सँगसँगै जस्तो नेपाली कांग्रेसले अहिले विभिन्न आर्थिक एजेन्डाहरू आर्थिक विकास मुद्दाहरू अगाडि सारेको छ यसमा महिला उद्यमशीलताको कतिको प्रभावकारिता चाहिँ देख्नुहुन्छ त अब यो जुन उहाँहरूले घोषणा पत्र संकल्प पत्र बनाउँदै गर्दाखेरि डाइरेक्ट इन्डाइरेक्ट मौकामा पनि कुराहरू आइपुगेको थियो त्यसले गर्दाखेरि मैले पनि कुराहरू के राखेर उद्योग व्यवसायको क्षेत्रमा भनेर घोषणा पत्रमा राख्न चाहिँ पोइन्टहरू मैले प्रोभाइड गरेको थिएँ होइन त्यसले गर्दाखेरि पक्कै पनि उहाँहरूले यसपालि नेपाली काङ्ग्रेसको घोषणा पत्रमा चाहिँ उद्यमशीलतालाई अगाडि लाने र उद्योग व्यवसाय क्षेत्रलाई कसरी चाहिँ राम्रोसँग चाहिँ व्यवस्थित गर्न सकिन्छ यो युवाहरूलाई चाहिँ यहीँ आफ्नै देशमा स्वरोजगार कसरी बनाउन सकिन्छ भन्ने एजेन्डाहरू राख्नु भएको छ ल्याउनु भएको छ भोलि त्यसलाई इम्प्लिमेन्टेसनमा लागू गर्ने गरीको काममा चाहिँ हामी पनि ब्याक सपोर्ट गरेर ब्याक बाट चाहिँ हामी सपोर्ट गर्छौँ त्यो कुराहरू चाहिँ भएन भने फेरि नेताहरूलाई झकझगाउने काम हामी त्यो नभएसम्म छोड्दैनौँ त्यसले गर्दाखेरि पक्कै पनि आशा छ भोलिका दिनमा नेपाली काङ्ग्रेसले चाहिँ उद्योग व्यवसायको क्षेत्र र आर्थिक पाटोलाई चाहिँ अगाडि बढाउने काममा अगाडि पक्कै पनि बढ्नेछ खबरदारी गर्नुहुन्छ एकदम खबरदारी गर्नेछौँ हस् हजुर यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो र महिला उद्यमशीलता ब्याङ्क वित्तीय संस्थाबाट पाउनुपर्ने कर्जा र राजनीतिक पार्टीहरूले पनि यो आर्थिक विकासमा महिलाको सहभागिता होइन त्यसको भूमिकाको बारेमा एउटा महत्त्वपूर्ण चर्चा गर्नुभयो महत्त्वपूर्ण समय दिनु धन्यवाद हजुर यहाँलाई पनि बिजनेस टकमा बोलाएर मेरो कुरा केही राख्ने अवसर प्रदान गर्नुभयो यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् यहाँको समयको लागि धन्यवाद दर्शकवृन्द हामीसँग आज स्टुडियोमा जोडिनु भएको थियो नेपाल घरेलु साना उद्योग महासङ्घका वस्तुगत तर्फका उपाध्यक्ष शान्ता बास्कोटा उहाँ विभिन्न उद्योग व्यवसाय त्यसै चिया उद्योग त्यसै गरी विभिन्न कृषि उद्यमशीलतामा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ र राजनीतिक पार्टीहरूले आफ्नो घोषणापत्रमा यो विकास र समृद्धिका मुद्दाहरूलाई व्यवहारमै लागू गर्ने गरी चाहिँ कायम गर्नुपर्छ नभए चाहिँ अब खबरदारी गर्छन् युवाहरूले भन्ने कुरा राख्नुभएको छ उहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद दिँदै आजको लागि बिज टकको समय पुरा भएको छ हामी बिदा माग्छौँ नमस्कार